हाई एवरी वन, वेलकम बैक टू माई चैनल। साथी आज अगले हेलो गाइज, वेलकम बैक टू माई चैनल। संपूर्ण साथी मेरे चैनल में वेलकम करना चाहिए। हाई एवरीवन, वेलकम बैक टू माई चैनल। साथी संपूर्ण साथी मेरे चैनल में स्वागत करें। अगिलो भिडियो में मैं मेरे बेस्ट एक्शन कैमरा विथ एसेसरी के तब डिटेल में देखा थे। आज को भिडियो में गोप्रो कैमरा ब्लग सेटअप कसरी करने वाले इसको बारे में तब डिटेली बताने देखाने। प्लिज भिडियो अंतिम समय हेदि होगा, माया कर दिन, सपोर्ट कर दिन, साथ ही भिडियो लाइक कर दिन। साथीहरु, यो गोप्रो हिरो 9 एक्शन कैमरा हो, हैन? यसलाई यसको एसेसरी में कसरी ब्लग सेटअप तैयार करने इसको बारे में तपाईलाई बताउँछु। सबैभन्दा पहिला तपाईले यसमा यो बैटरी कंपार्टमेंट मैले अहिले खोलिदिएको छु, हैन? यसमा चाहिँ बैटरी हुन्छ। बैटरीलाई तपाईले बैटरी को साइड में यहाँ यसरी चाहिँ यो मेमोरी कार्ड यहाँ सेट गर्ने हो। त्यसैले तपाईले बैटरी सेट गर्ने यसमा यसरी बैटरी हाल्यो, हैन? यो हालेपछि यो कंपार्टमेंट अहिले लगाउने, हैन? यो उलांजी केस हो, है ना? यो ब्लग को लागि यो केस एकदम जरूरी है। यो किन जरूरी छ भन्दा यसको साथमा एउटा माइक एडप्टर आउँछ। त्यो माइक एडप्टर तपाईले यसमा सेट गर्नको लागि यसमा ठाउँ दिएको छ, यो ग्याप दिएको छ, हैन? यो मा सेट गर्नको लागि यो खोल्ने हो, त्यसपछि यो खोल्ने, हैन? त्यसपछि यो क्यामेरालाई तपाईले यसरी फिट गर्ने है। यस, यो भयो, यो भयो। यसमा चाहिँ तपाईले क्यामेरा युज गर्नु छ जरुरी छैन भने त्यसमा चाहिँ एउटा यो ढक्कन लागेको हुन्छ, हैन? यो मेसेज चाहिँ यो ढक्कन लगाउने हो। क्यामेरालाई युज गर्नु पर्यो भने यसलाई खोल्ने, यसलाई खोलेर यसको साथमा एउटा आउँछ माइक एडप्टर, हैन? यो एडप्टर एकदम सानो पार्ट छ तर एकदमै इम्पोर्टेन्ट पार्ट छ, हैन? यो क्यामेराको लागि यो एक्सपेन्सिभ पनि छ, समथिङ यसलाई आईसी 4000 4500 पर्छ है। यो लगाउनको लागि तपाईले साथीहरु यसमा एउटा ओए छ, यो ओएमा तपाईले यसरी हान्ने हो। पहिला यस्तो गरेर तपाईले यसलाई यसरी सेट गर्ने हो। एमा यो सेट भयो, हैन? यसको प्लग यो आको छ, यसलाई सी टाइप को प्लग छ, यसलाई चाहिँ यहाँ यसको ज्याक छ, यसमा फिट गर्ने तपाईले यो फिट भयो है। यसको माथि एउटा हाउजिङ दिएको छ। यसमा यसको फाइदा के छ भन्दा तपाईले रातिमा ब्लग गर्नु पर्यो, भिडियो गर्नु पर्यो, शूट गर्नु पर्यो भने यसमा लाइट फिट गर्न सक्नुहुन्छ। अनि यसको साथमा तपाईले मसँग साथीहरु यो मोटिफिकेशन 3 हो, हैन? तपाईले लिनु जरुरी छैन, अरु ट्राइपडहरु धेरै प्रकारको हुन्छ तर मैले यो लिएको छु। कुनै पनि एंगलमा तपाईले क्यामेरा फिट गरेर यसलाई रेकर्डिङ गर्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि मैले यो लिएको हो, हैन? तर म यसलाई चाहिँ सेटअप गर्छु। तर यो माथिको यो मैले यो लामो भएको अहिले खोलेर सिर्फ यो ह्यान्डलमा मात्रै मैले सेटअप गरेर तपाईलाई देखाउँछु है। तपाईलाई जरुरी परेन, यो जरुरी पर्ने हो भने यो निकालेर यसमा मात्रै तपाईले क्यामेरा चाहिँ सेटअप गर्न सक्नुहुन्छ। जस्तो कि या यो ग्रिप ह्यान्डल भयो, हैन? तपाईले चाहिँ यो यसरी चाहिँ सेट गर्न सक्नुहुन्छ ह्यान्डलमा। तपाईलाई लङ 3 वे चाहिन्न भने यति सर्ट ह्यान्डलमा पनि सेट गरेर तपाईले ब्लग बनाउन सक्नुहुन्छ। जस्तो कि यसरी तपाईले चाहिँ कुरा गर्न सक्नुहुन्छ, आफ्नो रेकर्ड गर्न सक्नुहुन्छ। यसको साथमा अब म तपाईलाई मसँग एउटा माइक छ, माउनो यो U400 माइक हो। यो माइक कसरी सेट गर्ने भनेर म तपाईलाई बताउँछु। साथीहरु यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि साथीहरु यो यो ज्याकमा यो माइक्रोफोन को यो लिडमा तपाईले यसको यो ज्याक देख्नु भएको छ होला, हैन? यसमा के छ भन्दा यसको यो ज्याकमा के छ, तीनटा धर्का छ, यो कालो तीन भागमा बाडेको छ, हैन? तीनटा धर्का देखिएको छ। यसलाई तपाईको TRRS भन्छ, हैन? यसको साथमा अर्को मसँग अर्को पार्ट छ, एउटा ज्याक छ, यसमा फेरि दुईटा धर्का हुन्छ है। यसलाई भन्छ TRS,
तो यो टीआरआरएस र टीआरएस यो टीआरआरएस ज्याक तपाईले डाइरेक्टली क्यामेरामा फिट गर्नुभयो भने रेकर्डिङ हुँदैन हैन यसले काम गर्दैन त्यसैले गर्दा यसलाई कनेक्ट गर्नको लागि एउटा टीआरएस ज्याकको एकदमै जरुरी पर्छ हैन त्यसले गर्दा यो तपाईले कतैबाट लिनुहुन्छ भने परचेज गर्नुहुन्छ भने यो कुरा ध्यान दिनु होला टीआरएस ज्याक तपाईले लिनुपर्छ है म्याग्लेटा तो यसलाई मैले फिट गर्नको लागि यो टीआरएस लाई टीआरआर मा कन्भर्ट गर्नको लागि यो ज्याकलाई मैले यसरी फिट गर्छु हैन यो फिट भयो त्यसपछि तपाईको यहाँ यो एडाप्टर एडाप्टर को काम यही को लागि हो तपाईले यो ज्याक जबसम्म एडाप्टर मा लगाउनु हुन्न तपाईले यो लगाउन सक्नु हुँदैन यो माइक सेट गर्नको लागि पनि यो एडाप्टर एकदमै जरुरी छ हैन त्यसले गर्दा खेरि एडाप्टर मा यसरी सेट गर्ने है माइक त्यसपछि यो माइक सेट भएपछि साथीहरु यसको साथमा एउटा क्लिप छ यो क्लिपलाई मैले यसरी सेट गरे यहाँ कलर माइक पनि भन्छ यसलाई हैन यो कलर माइकलाई तपाईले के गर्ने हो यसरी सेप्ने हो यो भएपछि तपाईको ब्लग ब्लग बनाउनको लागि तपाईको क्यामेरा सेटअप बिल्कुल परफेक्ट भएको छ हैन म क्यामेरा अन गरेर हेर्छु यस हेलो गाइज वेलकम बैक टू माई चैनल संपूर्ण साथी मेरे चैनल में वेलकम करना चाहन्छु यसरी तपाईले के गर्ने हो रिकर्ड गर्ने हो तपाईले देख्न सक्नुहुन्छ रिकर्डिङ हैन साथीहरु ब्लग्स को लागि यो क्यामेरा सेटअप एकदम कम्प्लिटली पूरा भएको छ हैन यसमा एउटा यो स्ट्रैप पनि दिएको हुन्छ हैन यो ग्रिप मा एउटा स्ट्रैप दिएको हुन्छ यो स्ट्रैप दिएको कारण के भन्दाखेरि तपाईले हमेशा रिकर्ड गर्दा खेरि यो हातलाई तपाईले योमा चाहिँ हालेर यसरी गर्नु होला किनकि तपाईको बाइ चांस काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो छुटी हाल्यो भने पनि क्यामेरा छुटी हाल्यो भने योबाट हातबाट चाहिँ तपाई क्यामेरा नफुत्कियोस् हैन त्यो कारणले गर्दा यो स्ट्रैप दिएको हुन्छ साथीहरु एक्शन क्यामेरा GoPro 9 विथ एक्सेसरी ब्लग को लागि कसरी सेटअप गर्ने यो भिडियोबाट मैले तपाईलाई डिटेलले बताएको छु अब यसबाट अडियो क्वालिटी अनि भिडियो क्वालिटी कस्तो आउँछ तपाईहरुलाई रेकर्ड गरेर देखाउनु छ त्यसको लागि म बाहिर जाँदै छु साथीहरु लेट्स गो साथीहरु म मेरो एक्शन क्यामेरा GoPro Hero 9 बाट अडियो रेकर्ड क्वालिटी और भिडियो क्वालिटी चेक गर्नको लागि बाहिर निस्केको छु हैन यतिखेर म हाम्रै ग्रामीण इलाकामा बाहिर रोडमा हिँदै छु यतिखेर मैले माउनोको AU 400 माइक लगाएको छु यसको अडियो क्वालिटी कस्तो छ प्लिज भनिदिनु होला है आई डोन्ट नो रेकर्डिङ कस्तो भइरहेछ फर्स्ट टाइम रेकर्ड गर्दै छु साथीहरु अहिले मैले डाइरेक्टली क्यामेराबाट रेकर्ड गरिरहेको छु एक्सटर्नल माइक मैले युज गरेको छैन यो डाइरेक्ट क्यामेराबाट सुट भइरहेको छ यसको अहिले भ्वाइस क्वालिटी कस्तो आएको छ प्लिज तपाईहरुले भन्दिनु होला अगाडि माइक लगाउनु र अहिलेको अन्तर पक्कै डेफिनेटली अन्तर भएको होला अहिले धेरै नोइज आइरहेको छ होला हैन साथीहरु यो क्यामेराको मेरो अडियो भिडियो टेस्टिङ क्वालिटी कस्तो थियो तपाईहरुले भन्दिनु होला एन्ड आई डोन्ट नो रेकर्ड भयो कि भएन मलाई एडिटिङ मसिनले थाहा हुनेछ मेरो आजको यो टेस्टिङ भिडियो यही नै समाप्त गर्न चाहन्छु तपाईहरुको माया र सपोर्ट मलाई हमेशा भइरहोस् मेरो भिडियो अहिले सम्म हेर्नु भएको छ भने पक्कै पनि लाइक गर्दिनु होला कहाँ तिम्रो यादमा ओके गाइस तपाईहरुबाट छुटिन चाहन्छु आजको भिडियो कस्तो भयो टेस्टिङ भिडियो आउने मेरो भिडियो हेलमेट चिन माउन्ट मोटो ब्लग सेटअप को बारे में होने नेक्स्ट भिडियो हेन को लगी तैयार इंतजार में बस्त तपाईहरु को माया र सपोर्ट को अपेक्षा करूँ अहिलेसम्म धेरै साथीहरुले मलाई माया गरिदिनु भएको छ आउने भिडियो में फेरी भेटने बाजा करते तपाईहरुबाट छुट्टी चाहन्छु प्लिज साथीहरु मेरे चैनल में पहिलोचोटि भिजिट गर्नुभएको छ भने प्लिज सब्सक्राइब कर दिनु होला लाइक कमेंट कर दिनु होला लाइक गर्न बिल्कुल पनि कन्जस्ट नगर्नु होला सी यू अगेन लेट्स बाय बाय